दर्शक महानुभाव हेर्नुहोस्, यस्तो छ मान्छेले खाने पानी। यो रुन्टीगढी गाउँपालिका छ, बुर्बाङ भन्ने ठाउँमा यति धेरै पानीको समस्या छ। यही पानी गाई भैँसी जङ्गली जनावर अनि त्यसपछि मान्छेले खाने, यस्तो अवस्थाको पानी म तपाईँले देखाइरहेको छु। हेर्नुहोस् त कति धेरै दयनीय अवस्था छ यहाँको। दिदी नमस्कार है। नमस्कार। हजुरको नाम भन्नुहोस् त। सीतारोका। सीतारोका है। तपाईँको गाउँमा चाहिँ यस्तो रहेछ पानीको अवस्था होइन, त्यो उफ्रोबाट त्यतिकै खुल्ला छ होइन, बच्चा बच्ची डुब्ने सम्भावना पनि हुन्छ होला होइन, यस्तो छ है अवस्था। यस्तो छ अवस्था, म एक्लै थिएँ घरमा। एक्लै घरमा हुने बेला म सेउला गएँ, सेउला गएर आउने बेला त्यता परबाट मेरो छोरा यहाँ आएर एक्लै यो उफ्रोबाट बार पनि थिएन, बार पनि नहुनाले यो रमा मेरो छोरा यो पोखरीमा पानी खाने पोखरीमा मेरो छोरा डुबिएको, कहाँ गाउँबाट आउने मान्छे एकजना हुनुहुँदैछ त्यहाँले निकालेर कहाँ गइ होले भनेर निकालेर फाल्नु हो, मेरो छोरा यस्तो डुबियो यो पोखरीमा अनि यस्तो अवस्था थियो पहिला अनि अहिले पनि उस्तै छ अवस्था। अहिले पनि उस्तै छ, कुनै बच्चा आएपछि त्यहाँ डुब्ने सम्भावना हुन्छ हजुर होइन, यस्तो अवस्था। हजुर, मेरो कान्छी बहिनी पनि सानसानो थिए, यसै पोखरीमा नुहाउन आएथ्यौँ, त्यो बेला त आमा पनि हुनुहुन्थ्यो, म पनि थिएँ, मेरो ठुली दिदी पनि थिए, यी दिन नुहाउन आएको थियौँ, त्यो बेला मेरो कान्छी बहिनी पानी भर भन्ने बेला ती पोखरीमा डुबिन गए हो। अनि सबै ती डुबेको पानी अहिले खाइरहनु भएको छ? के सबै डुबेको पानी हामीले खाइरहेछौँ, आजसम्म खाइरहेछौँ यस्तो फोहोर पानी है। हजुर, अब नेताहरूले त आएर एकदम तपाईँको गाउँमा चाहिँ चाइना नै बनाइदिन्छु भनेर भाषण ठोक्नुहुन्छ भोट माग्न आउँदाखेरि होइन, तर तपाईँहरूले यस्तो दुःख पाइरहनु भएको छ। हामीले यस्तो दुःख पाइरहेछौँ हजुर, हाम्रो कुरा कसैले नसुन्ने भाइ, एकदम बिजुली ल्याइदिन्छौँ बाटोघाटो तपाईँ सरर गाडीमा चल्नुहुन्छ भनेर भाषण खुब ठोक्नुहुन्छ होइन, तर यस्तो पानी पिउन बाध्य हुनुहुन्छ तपाईँहरू है? पानी पिउन हामी बाध्य छौँ, मेरो त्यो बेला मेरो छोरा त्यो यो रमा डुबिन बेला जम्मै 3 वर्षको थियो हजुर हजुर, यो त्यहाँ परबाट आएर कसरी आएन यो डुब्यो, अनि मेरो हेलचालले हो कि कसरी हो, यहाँ आएर डुबिन बेला मेरो छोरा त्यस्तो नोक्सान भइहाल्छ के दशा हुन्थ्यो मलाई त्यो बेला, अनि पछि हात खुट्टा कामे म त सेउला गएर आउने बेलासम्म यो यहाँ डुबिन यस्तो अवस्थासम्म बसेँ म, होइन यो अवस्था दिगदारी हामीले अझसम्म नराम्रो ल्याइरहेछ अनि अब के अझै पनि यस्तै अवस्था छ होइन, कहिले चाहिँ तपाईँहरूको समस्याको समाधान हुने एकदम चिन्ताको विषय छ, हाम्रो सब चिन्तामा छौँ। यहाँको स्थानीय सरकारले यस विषयमा किन हेर्नु भएको छैन, यस्तो अवस्था छ कि यो पानी खान लायक छ कि छैन तपाईँले देख्न सक्नुहुन्छ। अब बर्खायाममा चाहिँ यति धेरै फोहोर हुन्छ, यो यति धेरै प्रदूषित हुन्छ यो पानी, आउँ झाडा पखाला हैजा लगायतका रोगहरू लाग्न सक्छ यही पानीकै कारणले गर्दाखेरि। भन्न त धेरै भाषणहरू ठोकेको हामी पाउँछौँ, धेरै जनचेतनामूलक कार्यक्रमहरू गरेको पाउँछौँ, हामीले एकदम पानी शुद्धिकरण गरेर खानुपर्छ, यदि क्लोरिन राखेर लगायतका धेरै कुराहरू हामी सुनेका हुन्छौँ, तर भन्ने मात्रै हो। तर यो गाउँका कुना कुनामा आउनुभयो भने तपाईँ यस्तो देख्न सक्नुहुन्छ अवस्था, गाउँका कुना कुनामा तपाईँ आउनुभयो भने कस्तो कस्तो प्रदूषित पानी खाइरहनु भएको छ, कस्तो कस्तो जनजीवन बिताइरहनु भएको छ यहाँका बासिन्दाहरूले यो देख्न सक्नुहुन्छ। तपाईँले सरकार लगायतका स्थानीय सरकार समक्ष यो भिडियो पुर्याउनको लागि हामी यो भिडियो बनाएका छौँ, सबैले सेयर गरिदिनु होला। नेपालमा यस्तो यस्तो अवस्था छ, यस्तो यस्तो ठाउँको पानी पनि खाइरहनु परेको छ, या लुगा धुने खानेदेखि लिएर सबै कामहरू यही पानीले गर्छ यस्तो अवस्था। यसमा चाहिँ केही सिमेन्ट लगाएर अथवा केही सामान्य ट्याङ्की बनाउन पाए पनि यो पानी सुरक्षित हुन्थ्यो, अलिक सफा हुन्थ्यो, तर खालि काठहरूले मात्रै बारिएको छ, त्यही नै छ, अरू केही पनि छैन। यही नै हो आजको भिडियो, सबैको माझमा पुगोस् भन्नको निमित्त हामीले यो भिडियो बनाएका छौँ, सबैले सेयर गरेर सबै नेपालीको माझमा पुर्याइदिनु होला।